हिजो हामीले कहाँसम्म पढाएको हिजो हजुरले 21 नम्बरसम्म गर्नुभएको थियो। मैले कति दुईटा क्वेशन हिजो कुन कुन गरेको मैले 18 को र 19 को 19 को ए र अनि के छ 21 सम्म के प्रब्लम छ कि हिजोको मलाई पठाइदिनुस् है साथी हो। खोइ राजीव जी आउनु भएको छैन? हजुर सर भन्नु न। मलाई पठाइदिनु। मैले पठाइदिए थिएँ मैले मेल पठाइसकेको थिएँ। हो पठाइसकेको मैले मेल 9 र 10 हजुर भेटे। हिजोको त भेटिन नि त प्रभु। हैन हिजोको पनि पठाए मैले 18 को पनि पठाए 9 10 ओके थ्यांक यू पठाएको हिजो हेलो सर ठीक छ हस् धन्यवाद राजीव जी हेर्छु सर हजुर सर 19 को छ नि सर स्टेप 1 को नल हाइपोथेसिसमा छ नि सर त्यहाँ हेलो भन्नु सुन्नु सर त्यो नल हाइपोथेसिसमा छ नि हामीले चाहिँ ल्याङ्ग्वेजमा चाहिँ एच नट इज इक्वल टु द लेभल अफ इम्प्लोय एन्ड डिसिजन टेकन बाई देम आर इन्डिपेन्डेन्ट लेख्न मिल्छ सर? मिल्छ भेरी गुड भेरी मिल्छ। ए थ्यांक यू सर। मिल्छ। मैले क्वेशनकै भाषा लेख्या हो के मैले त एकदम कोर्स त एकदम स्लो लगाएको छु नि थाहा छ नि अहिले। अब यसपछि एउटा एक्सरसाइज बाँकी हो लास्ट एक्सरसाइज सर फ्राइडे सम्म सकेला त्यो स्याम्पलिङ एन्ड टेस्टिङ भन्ने पनि छ नि एउटा थर्ड च्याप्टर स्याम्पलिङ एन्ड टेस्टिङ त्यही एउटा बाँकी हो त्यसमा गएर सिधै हाले नि एउटा बाँकी हो। फ्राइडे सम्म सकेला सर? फ्राइडे सकिन्न त्यही भनेको मन्डे सकिन्छ किन कुदाउनु भनेर नकुदाएको सन्डे त मन्डे हो त लास्टको सलाद हो। सलाद भने थाहा छ नि सलाद भने थाहा छ नि सबै चीज थाहा छ सर। त्यही सलाद हो लास्टको विदिन द 2 मिनट्समा एउटा प्रब्लम सकिन्छ 5 मार्क्सको ग्रुप सी को लागि। हम चले सर हजुर के पढाउने हो आज? आज के पढ्न मन लागेछ? मलाई त लोकसेवा मन लागेछ। त्यसो ओलीलाई गएर फोन गर न। सर ओलीको कुरा नगर्नु यहाँ पोल्छ अहिले पोली हुन्छ यहाँ वरपर अहिले यो एकदम ट्रान्जिसनल छ सर। देशको आर्थिक स्थिति भाँडमै जा हुन्छ नि हैन? हो अब के भन्छ आर्यघाटमा पुगेर पनि ल ल ल म 1 घण्टा बालुवाटार पुगेर आउँछु है भनेर 2-4 जना निक्ति दिएर आउँछु भन्ने खालका हैन? के पढ्ने हो सर आज? त्यही पढ्ने हो त? त्यही पढ्ने भने त्यही पढाइदिन्छु ल। हुन्छ ल बालुवाटार र आर्यघाट पढाइदिन्छु। एक्जामको डेट आउँदैन तर आउँको डेट त आइहाल्छ। एक्जामको डेट त मैले भने चाँडोमा फागुन हुन्छ तिमीहरुलाई चाँडोमा। त्यही त एक्जामको डेट भ्याकेन्सीहरु जबको आउँदैन तर
चुनावको त डेट त आइहाल्छ विघटन हुने अब हेर्नु अहिले 5-7 अरब भन्दा बढी 10 अरब खर्च हुन्छ। त्यो हेर्नु एउटा गरिबलाई गर्दा कुनै ठाउँमा लगानी गर्दै हैन कति आनन्द हुन्थ्यो। अब कर्मचारीहरुको 2 वर्षदेखि तल बढ्या छैन कति आनन्द हुन्थ्यो। अब त्यो देशको ढुकुटी एकदम लाग्यो सर अब के गर्नु त? गट्टर भइसक्यो अब गट्टर केही गर्नै सक्दैन अब हामीले पनि अब यो चाडा किडनीको इफेक्ट हो क्या किडनी चाडा छ नि त्यसले एकदम बल दियो क्या सर किडनीको इफेक्ट हो चाडा दुईटा गराउन नसक्ने अब यो चुनावमा कम पैसा खर्च हुन्छ त अब भ्याक्सिन किन्ने बेला अब सर अब चुनावमा पैसा सिधा आउँछ भ्याक्सिन आउँदैन नेपालमा अब भर्ती हुनु पर्यो गरिबहरू मरिरहेछ यत्र हेर्नु कोरोनाको कति समस्या छ केही छैन हेर्नु राम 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 कति है अब देशमै रोजगारी दिने भनेको म्यादी प्रहरीमा खुल्यो त अब जागिर हैन यस्तो छ अहिले बागमती त हैन कोशीमा आयो के भन्छ त्यो पानी जहाज हैन आयो सर आयो घर घरमा ग्यास सिलिन्डर आयो हैन भोट आयो गाडी दिँदा नि हुन्छ नि नयाँ हैन गाह्रो छ है नेपालीको राजनीति भोट हाल्नु नगएर के हो अब उम्मेदवार दिनला पनि सर भोट चाहिँ कसले हाल्नु यो पालि भोट कसले हाल्नु अब नि जाने हो सर भोट हाल्न जे आले नर्मल मान्छेहरू उठ्छ नि त्यस्तोलाई हाल्नुपर्छ जस्तो क्या सर स्वयंसेवीलाई क्या पोलिटिकल पार्टी चाहिँ सबै छोडाएर तर के गर्नु नेपाली जनताहरू पनि मूर्ख छ नि सर अब त्यो प्रत्यक्ष निर्वाचित गर्नु पर्यो अब सर म चाहिँ त्यो पक्षमा छु मलाई जस्तो लाग्यो मासु भात खान पायो भने त्यही भोट दिन्छ त्यही उसलाई जिताउँछ रविन्द्र मिश्रहरू जस्तोलाई दिनुपर्छ क्या अब रविन्द्र मिश्र जस्ता पनि फुटिहाले सानो पार्टी पनि आ पनि टुक्रिहाल्ने फेरि मिले नेपालीको राजनीति संस्कार छैन क्या पदको लागि हो सर सबै पदको लागि अब त्यो इन्डियामा हेर्नु दिल्लीमा चाहिँ त्यो केजरीवाल केजरीवाल छ नि आम आदमी पार्टीको गर्दा पनि कांग्रेसलाई त सिधा भाजपालाई पनि सिधा नि त्यहाँ त हो सर उसले त विवरण पनि त उसले उसले त्यहाँ काम पनि त गरेछ नि राम्रो धेरै राम्रो काम गरेको पानीको लागि गर्न कसले छेकेको थियो र बार त कसैले नि हालेको छैन नि गर्दै दिल्लीको सबैभन्दा ठुलो प्रब्लम पानी अनि बिजुली थियो त्यो सोल्भ गरिदिया छ गाडी पनि फ्री गरिदिया छ सर भोलि बिहान नि हुन्छ नि है हुन्छ त्यति मात्र गएको छैन कि त्यो मैले कुनै निष्पक्ष गएको छैन भनेर पुरै डिटेलै बुझाएको सर अलिकति तल लेख्नु सर अलि तल सारो सर सर जुम भयो क्या राजनीतिको कुरा जति गरे त्यति तर नबोलौ न हो राजनीतिको कुरा यहाँ पढाइमा कहाँ छिलो हुन्छ यार लागि सर अब यो chi-square test for its correction for continuity सर पी को भ्यालु दिँदा k2 0 हुन्छ भन्नु भयो तपाईले के गले पी को भ्यालु क्वेशनमा दिँदाखेरि k2 0 हुन्छ भन्नु भयो k1 गले 0 हुन्छ ओके सर के 1 चाहिँ होला बरु एकचोटी माथिको एकचोटी पढ्दिछौ न सर chi-square test for after its correction for continuity ए तिमी भोलि एउटा क्वेशन अझै बाँकी छ 2/2 को लागि 3/3 गर्नलाई इन्डिपेन्डेन्ट केसको तिमी हिजो के भोलि भन्छ बिहान हो तिमी हुन्छ सर हुन्छ अनि मेरो काम तिमीले गर्दियौ गरिरहेछौ नि सर मैले त गरे सर मैले त भ्याए मैले त गरे सर गर है के काम हो सर जति त सबै गरियो फेरि थप लिंक पठाउनु भएको छ र त्यही अस्ति त सबै गर्नु अनि अब म फेरि पछि पठाउँछु नि त 10-12 वटा पछि हुन्छ गर्नुपर्ने के हो सर भन्नु न
त्यसमा के गर्ने त्यो लिंक दिएको त्यो लिंक कपी गर्ने ब्राउजरमा हाल्ने त्यसलाई इन्टर आएपछि मेरो पेज खुल्छ आर्टिकलको त्यसमा राइट साइड डाउनलोडको लिंक हुन्छ यो डाउनलोड लिंकलाई डाउनलोड गर्ने 2-3 चोटी डाउनलोड गरेपछि डिलिट गर्ने के सर त्यो लिंक चाहिँ कहाँनिर छ सर मोबाइल नम्बर पछि उनीहरुले दिन्छ सर हजुर दिन्छ त्यो त्यो लिंक सुन न त्यो कसले लिंक पाएको छैन तिमीले शेयर गरिदिऊ है लिंक मैले पाएकै छैन सर बी सेक्सनमा 9:30 देखि बुझेन गुगलमा लिंक नपाउनेले लिंक दिनु है तिमीहरुले अहिले हालिदिन्छु एकछिनमा है हेर्नु हाल्दिऊ है लिंक चाहिँ सर यो माथिको लाइन है मैले पनि पाएको छ लिंक लिंक नपाउने लिंक शेयर गरिदिऊ है 5 नम्बरको चाहिँ खुलेन कि सर हजुर एउटा चाहिँ खुलेन सर 5 नम्बरको त्यो र म भर्खर आएको यो माथिको के लिंक हो यो स्क्वायर टेस्ट आफ्टर एड्स करेक्सन फर कन्टिन्युटी म टेस्ट गर्छु के रहेछ म आज टेस्ट गर्छु लिंक हाल्दिए है च्याट टेक्स्टमा नपाएकोहरुले कपी गर्नु ल लिंक गर्ने है देखो नि त अहिले यहाँ थप है सर लेस देन 5 हो if any expected frequency or thap है observed frequency for 2/2 contingency table is less than 5 in that case chi-square test for सर त्यो अफर पछि के हो के रे अफर पछि अफर छैन observed frequency त्यो माथिको काई टेस्ट पछिको भनेको मैले chi-square test after its correction for continuity Y88 sir. कोरिलेसन फर के हो त्यो करेक्सन हैन सर माथिको हो दैट्स करेक्सन फर कन्टिन्युटी अनि यो फोर्थ लाइनमा के हो करेक्सन फर कन्टिन्युटी सर यो भन्दा अगाडि के लेखाउनु भएको थियो भर्खर के पनि लेखेर यति हो यति हो
सुरु गरौँ। हुन्छ सर। ल सुन है, हिजोको क्लास भनेको अस्ति क्लासमा हामी के पढाएको थियौँ भने any spectral frequency is less than 5, that case technique of pooling is applied to make it 5 or more by adding their adjacent spectral frequency. सर यो फिफ्थ लाइन के हो? फिफ्थ लाइनमा chi square after yachts. After X correction is applied. अनि यस्तो अवस्था हामी पहिला के पढाएको थियो भने यदि स्पेक्ट्रल फ्रिक्वेन्सी लेस देन 5 छ भने त्यस्तो अवस्थामा हामीले पुलिङ मेथडबाट के म कसरी गर्थे अनि त्यही त सोचै थिएन प्लिज मेरो हल्ला नगरौँ न के पढ्ने टाइममा। भनिहाल्छु न, सुन ध्यान दिएर सुन त भनिहाल्छु भनेको एक्स करेक्सन पर यदि हामीले के पढ्यो अहिलेसम्म कुनै एक्सपेक्टेड फ्रिक्वेन्सी लेस देन 5 छ भने त्यसमा टेक्निक अफ पुलिङ मेथडबाट त्यसलाई जोडेर 5 or more बनायो, त्यो अनुसारले डिग्री फ्रिडमले एडजस्ट गर्यो है, एडजस्ट गर्यो। तर त्यसमा हामी एक्सपेक्टेड फ्रिक्वेन्सी मात्रै हेर्थ्यौं, तर यसमा हेरौँ chi square test after its correction for continuity मा any expected frequency और पनि थपाएको छौँ और observed frequency पहिला observed frequency लिँदैन थियो, अहिले observed frequency पनि लिँदैन, is less than 5 for 2/2 table, only for 2/2, not for 2/3 को लागि हो, 3/2 को लागि 2/2 टेबल को लागि चाहिँ लेस देन 5 छ भने त्यस्तो अवस्थामा chi square test for x correction, x भन्ने व्यक्तिको नाम भएको नामले एउटा करेक्सन गर्यो, कन्टिन्युटी दिनलाई एप्लाइड गरिन्छ है। अब किन कन्टिन्युटी दियो भने सबभन्दा पहिला एकछिन भनौँ, अब हाम्रो यो 2/2 छ, 2/2 भनेको डिग्री अफ फ्रिडम भनेको r - 1 c - 1 भनेको 2 - 1 2 - 1 किन 2 र 2 कलम भनेको 1 × 1 भनेको 1 आयो, यो डिग्री अफ फ्रिडम। तर यदि 2/2 टेबलमा पुलिङ गर्दा यदि अब्जर्भ फ्रिक्वेन्सीमा लेस देन 5 एक्सपेक्टेड पुलिङ गर्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी घट्छ, घट्ने बित्तिकै हामी अस्ति पढाएको थियौँ नि केटी जतिवटा भ्यालु चाहिँ घटायो त्यति माइनस गर्ने, घट्छ। अब यहाँ मिनिमममा के हुन्छ 2/2 को लागि 1 हुन्छ, यदि 1 वटा अब्जर्भेसन घट्यो भने के हुन्छ 1 - 1 0 हुन्छ, 1 - 1 0 हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने डिग्री अफ फ्रिडम के हुन्छ chi स्क्वायरलाई मिनिमम 1 हुनुपर्छ, 0 भयो भने त्यो चाहिँ भ्यालिडिटी हुँदैन, भ्यालिड हुँदैन। त्यस्तो अवस्थामा उसले के गर्यो भने एक्स भन्ने व्यक्तिले एउटा नयाँ फर्मुला डेभलप गर्यो, कन्टिन्युटी दियो फर्मुलालाई, जसलाई के हुन्छ chi स्क्वायर आफ्टर एक्स करेक्सन फर कन्टिन्युटीमा n दियो। अब यो ब्रैकेट यो मोडुलस हेर a × d माइनस bc मोडुलस माइनस n/2 को होल स्क्वायर डिवाइड बाय रो टोटल र कलम टोटलले डिवाइड गर्ने, रो टोटल र कलम टोटलले के अर्थ डिवाइड गर्ने। यसलाई कन्टिन्युटी दिनलाई उसले के गर्यो एउटा फर्मुला गर्यो कन्टिन्युटीलाई, जसको लागि सुन है अब यहाँ हेर तिमीहरूले यहाँ जस्तै क्वेशन नम्बर 24 मा हेर, 24 ले के भनेको सबैले बुकको 24 हेर, सबैले 24 मा हेर के भनेको छ, 24 ले सबैले बुकमा के भनेको छ, पेज नम्बर 289 पेजमा। अब सुन 24 मा के भन्छ, इन एन एक्सपेरिमेन्ट on immunizations of cattle from tuberculosis the following results were obtained। उसले के छ यो ट्युबरकुलोसिस को उसबाट यो रिजल्ट आयो, एट्याक्ड नट एट्याक, इनिकुलेटेड नट इनिकुलेटेड। यो भ्याक्सिन दिदा नदिदा, भ्याक्सिन दिँदाखेरि इनिकुलेटेड एट्याक गर्ने ट्युबरकुलोसिस 10 छ अनि एट्याक नगर्ने 26 छ, भ्याक्सिन दिँदाखेरि इनिकुलेटेड नदिँदाखेरि त्यसको एट्याक गर्ने 16 छ, नट एट्याक चाहिँ 4 छ है। टेस्ट वेदर इनिकुलेसन इज इफेक्टिभ इन प्रिभेन्टिङ द ट्युबरकुलोसिस, त्यो इनिकुलेसनले चाहिँ ट्युबरकुलोसिसलाई इफेक्टिभ गर्छ रोक्नलाई। नलले के भन्छ, इनिकुलेसन इज नट इफेक्टिभ इन द प्रिभेन्टिङ ट्युबरकुलोसिस, और अल्टरनेटिभ के भन्छ, इनिकुलेसन इज इफेक्टिभ इन प्रिभेन्टिङ द ट्युबरकुलोसिस। यसमा कुन फर्मुला गर्ने भन, कुनबाट गर्ने भन त, कुनबाट गर्ने अहिलेकोबाट गर्ने भर्खरको अहिले लेस देन 5 छ नि त सर। किनभने सुन यहाँ a b c d, a भनेको 10, b भनेको 26, c भनेको 16, d भनेको 4, 4 भनेको लेस देन 5 आयो, 4 भनेको के आयो लेस देन, हजुर सर 5 आयो, लेस देन 5 भने यो फर्मुला अनुसार गर्न सकिँदैन यो, हजुर सर यो सकिन्छ भने यो फर्मुला अनुसार गर्ने 24 नम्बरमा है।
सकिन्छ सर है ठिक छ यहाँसम्म लेस देन 5 कि 5 मात्रै भए पनि यही गर्ने सर यो यदि 2/2 को लागि है उनी 2/2 अनि सर त्यो 4 को सट्टामा 5 रहेछ भने के गर्छ रे गर्नु पर्दैन 5 बाबु न हिजो अस्तिकै हो ए ल सर अब नेक्स्ट लास्ट यसको चाहिँ काई स्क्वायर टेस्ट फर भेरिएन्स पपुलेसन भेरिएन्स भोलिदेखि क्लास नछोड्ने भोलिको सरीमा थ्योरी जस्तो छुट्याउनु है भोलि क्लास नछोड है सर तलको नमेट्नु ल लास्टको 5 मार्क्स चाहिँ सजिलो च्याप्टर हो त्यो लास्टको बोनस हो त्यो 5 मार्क्स को 2 मिनेटमा 5 मार्क्स सकिन्छ ल अब काई स्क्वायर नेक्स्ट के छ हाम्रो क्वेशनमा 4 मा के थियो 4 कि 3 मा काई स्क्वायर टेस्ट फर population variance hey the steps are as follows इसको step are as follows अब इसको फर्स्ट स्टेप में यस नॉट सिग्मा स्क्वायर इज इक्वल टू हामीले के छ सिग्मा पहिला म्यू इज इक्वल टू म्यू नॉट भने जस्तै पपुलेसन भेरिएन्स को भ्यालु यति हो भन्छौ दैट इज पपुलेसन भेरिएन्स सिग्मा स्क्वायर इज इक्वल टू सिग्मा 0 स्क्वायर हो सर पपुलेसन भेरिएन्स at some specified value not square यति हो भन्छौँ हामीले हैन यति हो भन्छौँ त्यसपछि यस वनमा sigma is rather not equal to sigma what square that is total test so sum हो कि same हो same हो कि sum हो sum specified हो कि same specified sum yes you have sum हो yes that is population variance is not equal to sigma net square यदि होइन हुन्छ है त्यसपछि स्टेप 2 यो त लास्टको यो पनि सजिलो छ टेस्ट स्ट्याटिक्समा अन्डर HO I स्क्वायर इज इक्वल टु यसको फर्मुला हाम्रो कैपिटल S स्क्वायर बाय सिग्मा स्क्वायर capital S square by sigma square where S square भनेको यो पहिला पनि टी टेस्टमा गरे अनबाइस्ड एस्टिमेट अफ पपुलेसन भेरिएन्स सिग्मा स्क्वायर जसको फर्मुला के हो n-1 n-1 by n-1 summation x minus x bar अथवा अर्को फर्मुला 1 by n-1 summation x square minus summation x को by square यो पहिला पनि गरे अर्को हुन्छ n-1 summation d square minus summation d whole square by n where
D is equal to x minus a. D is equal to x minus a हो। यो यदि निकाल्नु पर्यो भने पहिला टी टेस्टमा गर्थ्यौ नि, अनि सिग्मा भनेको स्क्वायर भनेको पपुलेसन भ्यारिएन्स भनेको पपुलेसन भ्यारिएन्स, सिग्मा भनेको पपुलेसन भ्यारिएन्स यति हो हैन। सर यो s स्क्वायर इक्वल टु के हो? n unbiased estimate of population variance sigma square। हाकिम नभए निमित्त के भनेको थियो निकाल्नु पर्यो भने ठुलो यस दिएको थियो टी टेस्टमा, त्यही फर्मुला सिग्मा स्क्वायर भनेको पपुलेसन भ्यारिएन्स। यो ठुलो यस निकाल्नु पर्यो भने अब यदि सानो यस दिएको छ भने के गर्ने, सानो यस दिएको छ भने के गर्ने? यहाँ लेफ्ट साइड को मेटो पपुलेसन भेरिएन्स सिग्मा स्क्वायर हैन सर? सिग्मा स्क्वायर। यो आज नेट कतिलाई डिस्टर्ब गरिरहेको छ नि, आएर पनि हटेछ त। अब सुन यहाँसम्म ठीक छ, यो लेफ्ट साइड को मेटो, लेफ्ट साइड को। हाँ सर। स्मॉल s स्क्वायर बी द बाइस लिमिटको उल्टो भयो नि। हाँ के रे सर लिमिटको उल्टो भयो नि, भर्खर लेख्दिएको मेट्नु भयो, मेट्यो टुट्यो सर। मैले लेफ्ट साइड को सोधेको थिएँ, तिम्रो हो भनेर मेट्यो। हजुरले पहिला लेखेको चाहिँ मेट्नु भएन सर, छुट्यो सर। टी टेस्ट को फर्मुला सकिसकेको थियो। ल बुक को पेजमा चाहिँ मैले लेखेको बुक को पेज को 83 मा छ त्यो फर्मुला है। हजुर 283 पेजमा फर्मुला छ त्यो मेटेको यस स्क्वायर इज इक्वल टु है। फर 283 मा हेर्नुस् न छ है है ट्याक्कै त्यही छ। पपुलेसन भ्यारिएन्स सिग्मा स्क्वायर देन हाम्रो 22 मा भनेको 1/n यो पहिला पनि गरे हो, यहाँसम्म पहिला गरेको। अनि अर्को त्यसपछि हामीले के गरेका थियौं, देयरफोर हामीले र देयरफोर वी अल्सो वी नो हामीले अस्ति टी टेस्टमा गरेका थियौं s स्क्वायर बाइ n इज इक्वल टु s स्क्वायर। यो अनुवाद फर्मुला देखे यो पहिला गरे हो, याद छ टी टेस्टमा? टी टेस्ट गरेछ गरेछ टी टेस्टमा हेर्नु है, गरे आज गरेछ। ए भनेकोलाई हामीले यसमा के गर्छौं, n माइनस s स्क्वायर n माइनस s स्क्वायर इज इक्वल टु n s स्क्वायर। लेट इट बी 2 गरे मैले, लेट इट बी 2 गरे मैले त्यो गरे। अब हेर जो माथि यो 1 र 2 कोटा हेर फ्रम इक्वेसन पाई स्क्वायर भनेको के हो त n स्क्वायर बाइ सिग्मा स्क्वायर। अब यसमा हेर तीनटा फर्मुला हो, तीनटा दुईटा भयो। यदि एक्चुअल डाटा दिएको छ निकाल्नु पर्यो भने 1 नम्बर फर्मुला हो। यदि क्वेशनमा चाहिँ सानो यस दिएकै छ सबै भ्यारिएन्स भनेको 3 नम्बर फर्मुला हो। दिएकै छ भने 22 भयो, तलको फर्मुलाबाट गर्ने। यदि निकाल्नु पर्यो भने 1 नम्बर फर्मुलाबाट गर्ने, निकाल्नु पर्यो भने 1 नम्बर फर्मुलाबाट गर्ने।
म्युट गरौँ न है साथीहरु। म्युट गरौँ है, सबजना म्युट गर न प्रब्लम। सागर यार, सागर म्युट गर यार। सर स्मल यस निकाल्नलाई 3 नम्बरको फर्मुला हैन? 3 नम्बरको। अब यति गरेपछि त्यसपछि हामी स्टेप 3 level of token money 5%. Step 4, degree of freedom. Here बनेको n-1. सर लास्ट वाला का छेल्यो। त्यसपछि step 5, critical value. We पहिला जस्तै and chi-square alpha n-1 गर्ने पहिला जस्तै सेम। जस्तै गर्ने। यो गर्ने है। त्यसपछि डिसिजन हैन सर, अब डिसिजन गर्ने। स्टेप लाइन गर जोइन भएको कति छुटेको? आज ढोका यसरी हैन छुट्या। स्क्रिनमा भए जति मात्रै पढाइ भयो। अलिकति नम्बर पेज नम्बर 283 तिर हेर्नु बुकको त्यही छ पढाइ भएको। हस् हस् हस्। डाटा लिएर बसौँ न है साथै। नेटले धोका दिए हुनाले डाटा लिए सर आज त हिजो धेरै छुट्यो हैन। Otherwise it is rejected. Otherwise it is rejected. Question number 25 को ए मेरो। सर जोर एकचोटि स्टेप 2 को बुझाइदिनु न। स्टेप 2 को हजुर। त्यो त फर्मुला मेटिसले त अब के बुझाउनु? कुन बेलामा स्मल एस र कुन बेलामा क्यापिटल एस भनेर। यदि क्वेशनमा दिएकै छ भने स्मल एस पहिला जस्तै टी टेस्टमा निकाल्नु पर्यो भने क्यापिटल एस है। जस्तै x को भ्यालु दिएको छ टी टेस्टमा जे गरेको त्यही हो कि निकाल्नु पर्यो भने ठुलो एस दिएकै छ भने सानो एस। जस्तै हेर न क्वेशन नम्बर 25 को ए 25 को ए मा अहिले सबैले क्लियर हुन्छ। 25 को ए सर यता साइडको नमेट्नु है। ल अब 25 को ए मा 25 को ए लेख्यो भन्छ। 25 को ए ले 20 स्टुडेन्ट्स टुक एमबीए एक्जामिनेसन। 20 जना एक्जामिनेसन दिन्छ है। हेर 20 जना n भनेको 20 त संख्या थाहा हुने बित्तिकै स्याम्पल भ्यारिएन्स फाउन्ड टु 80 भनेको दिएकै छ भने सानो एस हो। सानो स्याम्पल भ्यारिएन्स यति हो।
The teacher claims that the based on its past experience, the true variance भनेको population variance at 100. टिचरले क्लेम के गर्यो विगतको अनुभवलाई चाहिँ के गर्यो भने population true variance भनेको population variance 100 भयो भनेको सिग्मा स्क्वायर उसले क्लेम गर्यो. Thus the sample result, त्यो sample जुन 80 देखायो, so that population variance त्यो जुन sample variance 80 आयो त्यो आधारमा हामी population variance चाहिँ 100 हो भन्ने सक्छौं त्यो टेस्ट गर्न. यसमा के हो with the notations we have n भनेको कति भयो हाम्रो 20 यस स्क्वायर दिएकै छ सानो यस है दिएकै छ सानो यस. अब सिग्मा स्क्वायर इज इक्वल टु कति 100 यो पपुलेसन भ्यारिएन्स. अब यो पपुलेसन भ्यारिएन्स यति हो कि हैन टेस्ट गर्ने हो कि यति हो कि हैन टेस्ट गर्ने. सबभन्दा पहिला स्टेप 1 मा sigma is equal to 100, that is population variance sigma square is 100 यति हो भने कुरा नगरौँ है भाषा मिटमा बस्दिनु है. sigma square is not equal to 100 यो भनेको कति हो that is population variance sigma square is not equal to 100 यदि हैन भने हैन त्यसपछि फर्स्ट स्टेप यसरी पढ्नुस् त सर. त्यो H1 मा हामीले टु टेल टेस्ट लेख्नु पर्छ कि पर्दैन? के त्यो H1 मा टु टेल टेस्ट लेख्नु पर्छ कि पर्दैन सर? ए लेख्दिने थ्यांक यू सर. कति भन्नुहुन्छ टेस्ट लेख्दिने. अब पछि स्टेप 2 टेस्ट स्टेप फर्स्ट एकचोटी रिड गर्दिनु सर. एकचोटी स्टेप 1 भन्दिनु त सर. स्टेप 1 भनेको सिग्मा स्क्वायर 100 that is population variance sigma square is 100. अब H1 is sigma is not that is a two tail test that is population variance sigma is not equal to 100. अब कुन फर्मुला युज गर्ने मलाई कुन फर्मुला युज गर्ने त्यसमा म अर्जन हिन्दीमा युज गर्नु है. एक फर्मुला युज गर्ने यो कुन फर्मुला युज गर्ने फर्मुला. अब n भनेको 20 यो भनेको 80 यो भनेको 100 0 0 0 कति आ 69 कति आ 69. त्यसपछि स्टेप 3 मा सर 100 पछि माथि के लेख्नु भएको थियो बुझ्दैन. ए अन्डर एच नट मा टेस्ट स्ट्याटिस्टिक्स क्या यो टेस्ट स्ट्याटिस्टिक्स अन्डर एच नट के हो लेभल टेल टेस्ट हो त्यो टु टेल टेस्ट है. डिग्री अफ n minus 1 भनेको कति हो 20 minus 1 भनेको 19 भयो. स्टेप 5 क्रिटिकल भ्यालु chi स्क्वायर अल्फा 19 मा कति छ र त 30.144 13.144 30 हैन सर 3030 30.144 लसन क्याल्कुलेटेड भ्यालु 16 आयो. ट्याबुलेटेड भ्यालु के भयो नल एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन
एक्सेप्ट रिजेक्ट गर्ने एक्सेप्ट गर्ने एक्सेप्ट गर्ने नो सिग्निफिकेन्ट अब स्टेप saying calculated chi-square is less than tabulated chi-square alpha, it is not significant. significant and HO is accepted. Means that population वेटिङ मा कोही छ सर? Balance is 100. balance is 100. साथीहरुले भन्दै छ वेटिङ मा छ भनेर। हजुर कोही देखाएको छैन त। एकजना वेटिङ मा छ सर टप गुरुङ कि को भनेर। खै पिन्टु छैन, पिन्टुलाई हो न पिन्टु सर म बत्ती गएर फेरि त्यो कोहोस्ट गइसकेको छ सर। मेरो बत्ती गएर फेरि आएको थियो सर म नत्र म कहाँ छोड्थे। यो घिसिङ गएपछि बत्ती जान थाले है? हो सर भयो सर। भएन? हो सर हाम्रोतिर नि कक्को गइछ। धेरै नै सर हो सबै चल्थेलो सर। लस्ने भयो मैडम? हुन्छ सर। हुन्छ सर। ल क्वेशन नम्बर 26 हेरौँ। 26 मा मैडम हुन्छ सर। एकछिन सर। ए जसले भोलि क्लास छोड्छ उसको लागि कोर्स सिद्धियो है। जसले भोलि क्लास छोड्छ उसको कोर्स सिद्धियो, स्टार्टिङ कोर्सै सिद्धियो, किन भोलि पुरै थ्योरी क्लास हो। थ्योरी नबुझिकन प्रब्लम बुझिदैन। हुन्छ सर नछोडौँ। भोलि डाटा लिएर बस्ने है, भोलि बस्ने। भोलि चाहिँ 3.1 गर्ने हो सर। 3.2 गर्ने, 3.2 गर्ने, 3.2 को लागि एक्सरसाइजको लागि थ्योरी पढाउने भोलि डाटा लिएर बस्ने है। हुन्छ सर हुन्छ। थ्यांक यू सर। इन्टरनेट छाडेर डाटा चलाइरहेको छु सर म त। त्यस्तै हो, के गर्ने अब सबै एउटा गीत थियो नि फ्याट गइहाल्छ, बत्ती पनि जान्छ। एउटा गीत थियो नि लुट्न सके लुट कान्छ एक देशमा भनेर हैन? एकदम त्यो गीत त कहाँ बिर्सिन्छ र सर? लस्न A random sample of size 9 from the normal population give the following value दिया छ है। n भनेको 9 दिया छ। Test hypothesis that population variance is 560. अब के छ यसमा के गर्ने भन त, कसले भन्छ? So यो कति नम्बर क्वेशन को सल्युसन हो? 26 नम्बर को। थ्यांक यू। त्यहाँ देखेन सर 26 फ्रिक्वेन्सी निकाल्ने पहिले। बत्ती गएर पढ्नै गाह्रो निकाल्ने होला सर। ल त्यो भएर तिमीलाई मैले कति दुख गरे, इन्भर्टर म कहाँ बत्ती जाँदैन पहिला 18 घण्टा लोड सेडिङ हुँदा पनि म कहाँ बत्ती जाँदैन थियो के। किन सर? छिमेकी घरमा अर्को फेरि त्यो दुईटाबाट इन्टरचेन्ज गर्यो इन्भर्टर एउटा इन्भर्टर भयो, एउटा छिमेकीबाट तानेको थियो, अनि भनेपछि मेरोबाट दुईटा मेन लाइन भयो, एउटा चाहिँ इन्भर्टर भनेपछि त्यतिखेर पनि म कहाँ बत्ती जाने। छिमेकी र मेरो चाहिँ फेस फरक हो के। ल n भनेको 9 पपुलेसन भ्यारिएन्स इज इक्वल टु 560 हो। अब यसमा पहिला के गर्ने मलाई कसले भन्छ भन त? पहिला स्क्वायर निकाल्नु। सिम्पल भेरिएन्स s स्क्वायर चाहियो हो। ठुलो एस निकाल्ने। ठुलो एस र सानो एस को कुरा बुझ्यो? बुझ्यो सर। बुझ्यो सर बुझ्यो। मुखमा लड्डु देखेछ मुखमा लड्डु देखेकै छ, दाँत छ चबाउने नभए घट्ट निल्ने भनेको सानो एस, लड्डु बनाउनु पर्यो अनि चाहिँ त्यो चाहिँ ठुलो एस। 96 मिल्क टी रहेछ। 1969
अब यसलाई कुन मेथडमा गर्न मन लाग्छ डाइरेक्ट मेथडबाट गर्ने कि सर्टकट गर्ने कि कुनबाट गर्ने म यहाँ चाहिँ तिमीलाई सर्टकट सर दुईटै गराएको छ दुईटै डाइरेक्ट टाइम छैन नि हामीसित अब म गर्दा त टाइम लाग्छ नि त 45 लिए मैले 45 भनेको 5 0 13 5 18 -18 अनि 60 भनेको 15 6 21 43 भनेको -2 यो 96 हो 96 भनेको कति 5 40 5 51 45 भनेको 0 90 भनेको कति हो 45 सर त्यो x - 45 भने x - a हैन x - a अनि 69 भनेको कति हो 19 19 5 24 हो यो सम डे निकाल्ने सर त्यो ठिकै सर सर त्यो 45 नै लिनुको के रिजन छ होला देखेन सर तलको देखेन सर सर 90 भन्दा तलको देखेन सर क्यामेरा अलि डाउन गर्नु सर अब देखे सर अब माथिको देख्दैन 43 लियो 45 लियो सर माथिको देखेन नि त सर माथिको देखेन सर जे मलाई त्यही लिनु आफ्नो खुसी हो तर बिचको मैले रिपिटेड लिदिए कि सजिलोलाई अलिकति माथि गर्नु सर मिडको लिँदा सजिलो हुन्छ हैन सर अलि सजिलो हुन्छ 51 को स्क्वायर गर त 51 को स्क्वायर गर त 2601 कति 2601 अनि 45 को स्क्वायर गर त 2025 ल 24 को स्क्वायर गर त 576 576 ल सबै यो आयो सर के गर्ने अब मुखमा आएको हैन हेर ल आफूले यो फर्मुला राख्ने समेसन d स्क्वायर बाइ n यो हो के नि हो ल 5996 सर टोटल कति आइसको 5996 अनि यता समडी कति आयो 5996 सर यो टोटल यो d को समडी को $126 भयो है अब तिमीलाई यो भ्यालु म निकालिहाल्छु अब सबै पहिला जस्तै के गर्ने h को भ्यालु सिग्मा स्क्वायर इक्वल टु कति भनेको छ सिग्मा स्क्वायर भ्यालु कति छ त्यहाँ टेस्ट गर्नु पर्ने 100 कि 560 सिग्मा स्क्वायर भनेको 560 अर्को के हुन्छ सिग्मा स्क्वायर इज नट इक्वल टु 560 मैले डाइरेक्ट सर्टकटमा लेख्ने अनि यो स्टेप 1 भयो स्टेप 2 मा टेस्ट स्ट्याटिस्टिक्स मा अंडर h नॉट chi square is equal to n minus 1 capital S square by sigma square आएन हेर त अब गर्न सक्दैन सकिन्छ सर सकिन्छ यो त ल अब लास्ट को चाहिँ तिम्रो बाँकी भनेको त्यो एस्टिमेसन मैले छोडा कि त्यो बाँकी त्यो सकेपछि तिम्रो कोर्स सक्यो सर त्यो माथिको एकचोटि देखाउनु न सर सर एकछिन है सर एकछिन सर 82 भयो नि त सर एनोभामा र यो काई स्क्वायरमा त कुनै कुनै क्वेशनमा त झुकिदो रहेछ त सर मैले हिजो क्वेशनहरु हेरेको के झुकिन्छ लगाउनु सर त्यो स्टेप के लेख्नु भएको कुनैमा एभरेज फ्रिक्वेन्सी यस्तो लेखेकै देखिन सर मैले दुईटै क्वेशनमा अनि कुन गर्ने अन्डर याचो कुन क्वेशन चान्सेस हैन त्यो यास हो कि यही हो कि के लेख्नु भएको त्यो बुझेन के तिमीले चस्मा लाछौ स्टेप 2 अनि के ए चस्मा लाछौ काई स्क्वायर भनेको कस्तो भने कुनै पनि ग्रुप पपुलेसनलाई दुईटा ग्रुपमा क्लासिफाइड गर्दा क्याटेगोराइज गर्दाखेरि यदि फ्रिक्वेन्सी दुईटा बीचको एसोसिएसन छ कि छैन
रिलेसनशिप छ कि छैन, डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ, त्यो भनेको काई स्क्वायर टेस्ट हो। त्यो काई स्क्वायर इक्वल्स टु त्यो ब्र्याकेटमा कति 9 लेख्नु भयो भयो अनि एनोभा सर एनोभामा के हो नि हजुर त्यो काई स्क्वायर इक्वल्स टु ब्र्याकेटमा 9 - 1 हैन हजुर यहाँ 9 मा डिग्री 9 - 1 हुन्छ, डिग्री बिटा 9 - 1 हुन्छ। हजुर 9 - 1 ल सबै अनि एनोभामा एक दिन म डिस्कसन गरिहाल्छु नि है। ल यति राखौँ आजलाई, केही छ अरु केही छ यति राखौँ। भोलिलाई लास्ट च्याप्टर सुरु हुन्छ, लास्ट एक्सरसाइज सुरु हुन्छ भोलिलाई है। थ्यांक यू सर। भन थ्यांक यू सर। सर त्यो टु वे टेबलको एउटा हिसाब मात्रै हजुरले गरिदिन पर्ने भयो नि। अब क्लास छोडेर अनि मलाई दुःख दिने काम गर्छ सर अब टिचर सल्लाह पहिला कोर्स सिधैसँग सल्लाह गरौँ है। सर के भन्नु भन सर हामीले त्यो 5.2 चाहिँ गर्नु नपर्ने हो सर। अब 5.2 एक्जाम पछि गर्ने ए त्यो 5.1 चाहिँ मात्र गर्ने हुन्छ हामीले 5 मात्रै गर्ने। ए हस् थ्यांक यू। ल यति छ ठीक छ, अरु केही छ तिमीलाई भन। ल मेरो आर्टिकल तिमीले डाउनलोड गरे है, शेयर गरे है, डाउनलोड गरे आर्टिकल है। हुन्छ सर हजुर मात्र त्यो 5 पनि राखिसिया नि त बुकमा के को लागि त? त्यो चाहिँ यस्तो हो, त्यति इम्पोर्टेन्ट नम्बर कोर्सको इम्पोर्टेन्ट अहिले सोधेको रेकर्डै छैन। अहिले क्राइसिस टाइममा कसले सोध्छ फेरि? त्यही त के रे सोशल रेफरेन्स कुनै डाइरेक्ट देखाउँछ हैन, कुनै डाइरेक्ट देखाउँछ, म चाहिँ हेरेर तिमीलाई बनाउला हुन्छ के रे हो ए म त्यो हेरौँला के रे त्यो हेरौँला त्यसमा आफै डाउनलोड हुँदछ सर। दुईटा त लिंक चाहिँ आफै डाउनलोड हुन्छ, अरु चाहिँ डाउनलोड गर्नु पर्छ के आफै खोल्ने बित्तिकै। कति चाहिँ आफै डाउनलोड हुन्छ, कति डाउनलोड गर्नुपर्छ? दुईटा चाहिँ आफै हुन्छ। ए हो ठीक छ, म त्यहाँ हेर्छु के रे सिस्टम हेर्छु है त्यहाँ है हेर्छु। अरु कुरा के भने अब 3टा सबमिटेड भनेछ नि, त्यो पनि 5-7 दिनमा चाहिँ त्यो छापिँदैछ, सबै कुरा भइसकेको छ प्रोसेसिङमा। त्यो चाहिँ पनि 5-7 दिनमा अनलाइनमा आउँछ, त्यो अनलाइनमा आउँछ। त्यसपछि फेरि 1.5-2 हप्तामा करिब 8-10 वटा आउँछ फेरि अनलाइनमा। सर फेरि छुट्यो सर हामीले त्यो हाइपोथेसिस र प्रोबेबिलिटीमा चाहिँ थ्योरी नहेर्दा पनि हुन्छ है सर? नहेर्दा पनि हुन्छ। यस थ्यांक यू सर। है ल आनन्दले मैले पार लगाउने काम मैले गरिदिएको है तिमीहरूलाई। हे अब हेर यति छ, आफूले जुन जिम्मेवारी छ अहिलेसम्म मैले कसैलाई त्यो नाइ भनेको छैन, कसैलाई चाहिँ मैले त्यो कोर्स कम्प्लिट भने चाहिँ कसैलाई बोल्ने शब्द आएको छैन अहिलेसम्मको हिस्ट्रीमा है। झन् क्राइसिस टाइममा मैले कोर्स तिमीलाई जिम्मा लिएर सिध्याइदिएँ भनौँ, सिध्यो त हैन? क्राइसिस टाइम हो नि, जहाँ चाहिँ कुनै व्यवस्था थिएन, केही थिएन, सबै यस्तो किसिमले झन्डै फिजिकल क्लास जस्तै किसिमले व्यवस्था गरेर कलेजले व्यवस्था गरेन, मैले आफै व्यवस्था गरेर तिमीहरूलाई चाहिँ गरे। अब त्यो चाहिँ अब तिमीहरूले यो चाहिँ अपर्च्युनिटी यसको त ऋणै भएको छौँ नि हामी। थ्यांक यू सो मच सर। एकदमै थ्यांक यू सर। अब त्यसको लागि क्यास गर्नु पर्यो तिमीले क्यास गरे त मलाई रिटर्न आउँछ के, क्यास नगरी त के हुन्छ? तिमीले एक्जाममा राम्रो गर्यो भने मेरो चाहिँ सम्पत्ति त्यही हो क्या। हुन्छ सर, गर्दो सर पास। हामी फेरि जस्ताहरु पास भएर देख हजुर धेरै ल्याउने नम्बरहरुको साथीले अगाडिको 3 वटा च्याप्टर चाहिँ त्यो नेटमा पढा भएर चाहिँ सबै चेकजाक भयो के रे, राम्रोसँग पढ्न पाइएन। अहिले हजुरले यो हाइपोथेसिस च्याप्टर चाहिँ बल्ल नेटमा यो डाटा लिएर पढा भएर राम्रोसँग पढेको फिलिङ्स भयो। तर हजुरले चाहिँ राम्रोसँग पढाउनु भएको थियो, तर नेटले छुटेर एकदमै डिस्टर्ब भएर राम्रोसँग पढ्नै पाइएन नि। फेरि पढाउनु त्यसको लागि सरले ट्युसन पढाउनुहुन्छ होला नि, यहाँ जोइन हुनुस्। अब ट्युसनमा साथीहरुको शेयरिङ गर्नु, साथीहरुले शेयरिङ गर्नु है कुराहरु है। हुन्छ सर।
ल भोलि चाहिँ सर हजुरले ट्युसन चाहिँ लिनुहुन्न सर? ट्युसनको लागि चाहिँ लिन्छु भनेको उसलाई सबै पिन्टुसँग नाम दिनु, सबै कुरा गर्नु, अनि त्यसपछि म सुरु गर्छु। ए हुन्छ सर, कहिले लिने हो सर? पेमेन्ट चाहिँ कति? कोर्स सिद्धिएपछि मैले कोर्स नै म यस्तो अनलाइनमा त्यस्तो बोल्नु हुँदैन। कोर्स सिद्धिएपछि भन्नु सर, हुन्छ सर। मैले कुरा कोर्स सिद्धिएपछि मैले पिन्टुले सबै कुरा तिमीलाई सेयर गर्छ है। सर पिन्टु सर हामीलाई नम्बर पठाइदिनुस् न, हामीलाई गाह्रो भएको छ क्या, मेरो छुटेको छ धेरै। ल ठीक छ। अनि पिन्टु दे तिम्रो ग्रुपमा छ नि? हेर्नु है। ल पिन्टु मेरो नाम पनि है पिन्टु। केमा हालेको रे पिन्टुजी? च्याट लिस्टमा छ, यहाँ च्याटमा हेर न, मेरो नम्बर। ए ल धन्यवाद। ल ए पिन्टु मेरो नाम पनि राख्नुस् त्यहाँ। कोर्स सिद्धिएपछि मेरो नाम पनि हाल है। हुन्छ ब्रदर, सुरु गरौँला है। कोर्स सिद्धिएपछि सुरु गरौँ। हुन्छ सर, हुन्छ सर, हुन्छ सर। सर अनि नेटबाटै त होला नि हैन सर? हजुर नेटबाट यस्तै हो, यस्तो हो। तर यसमा छ अब यो चाहिँ यो जुममा चाहिँ हुँदैन, अर्को जुममा हुन्छ। यो चाहिँ कलेजको जुम। सर फिजिकली नै गर्दा हुँदैन र सर? यो हो फिजिकली के हो? हुँदैन फिजिकली। यस्तो समयमा झन् काठमाडौँ यो वर्ष स्टुडेन्टहरु सबै छरिरहेछ नि त, अनि हुँदैन, सम्भवै छैन है, सम्भवै छैन। ल भोलि अब गर्न जे गर्नु है त। हस् बाई सर। हस् सर, थ्यांक यू सर। थ्यांक यू सर। बाई सर, वेलकम। थ्यांक यू सर। फिजिकली लिदिनु भएको भए हुन्थ्यो। म तिमीलाई राम्रै व्यवस्था गरिदिउँला है, टेन्सन नलिऊ, राम्रै व्यवस्था गरिदिउँला। अब त्यतिखेर रेकर्डको लागि बा युट्युब भन्छ, रेकर्डको लागि व्यवस्था गरौँला राम्रो।